चाहिँ अब यो खाजा खान आँटेको छु। यहाँ चाहिँ मोमो दिदी र तिलको अचार लिएको छु। म चाहिँ खान्छु साथीहरू। म चाहिँ चिसो भुइँमा बसिकन खाएको। यस्तो गरम छ आम्मा, चिसो भुइँमा मजाले बसेर खायो भने मजा आउँदो रहेछ। यो चाहिँ बिग मोमो, यत्रो ठुलो मोमो बनाएको छु। इस्कुसको मोमो बनाएको यो चाहिँ। खास चाहिँ मैले चम्ची ल्याउनु पर्थेछ। म चाहिँ मैले यसरी घोज्दै खाउँ भनेर लिएको थिएँ। जुसी भएको छ। ओभर जुसी भएको रहेछ। यो चाहिँ तिलको अचार। मैले खाइ पनि सकेँ। एकदम मजा आयो खानु, पिरो। आज फर्स्ट टाइम यो सालमा फलेको इस्कुसको चाहिँ मोमो बनाएको थिएँ। मिठो भयो, पिरो पनि भयो, पसिनाहरू पनि आयो। भाइ साथीहरू।